समाज चाहिँ जात व्यवस्थामा आधारित समाज थियो र छ हैन। त्यो जात व्यवस्था राजनीतिमा पनि प्रकट भएको छ, त्यो अर्थतन्त्रमा पनि छ, त्यो संस्कृति र सामाजिक जीवनमा यत्रतत्र छ। तर नेपालको यो 80 वर्ष लामो राजनीतिक आन्दोलनले कुनै पनि धाराले, त्यो कम्युनिस्ट भन्नुहोस् चाहे त्यो लोकतान्त्रिक भन्नुहोस्, कुनै पनि धाराले नेपाली समाजको बनावट चाहिँ जात व्यवस्थामा आधारित छ। यहाँको सामन्तवाद भने पनि जात व्यवस्थामा आधारित छ। त्यसकारणले सामन्तवादका विरुद्ध लड्ने भनेको चाहिँ जात व्यवस्थाका विरुद्ध लड्ने हो भनेर सैद्धान्तिक निष्कर्ष कहिले निकाल्नै सकेन हैन। निकाल्नै सकेन, जसको कारणले सबै पार्टी, सबैजसो पार्टी, सबैजसो नभनौँ, सबै पार्टी भन्दा हुन्छ, सबैजसो अब एकाध पार्टी बाहेक सबै पार्टीको संरचना पनि जात व्यवस्थामा आधारित बन्न पुग्यो हैन। परम्परागत रूपमा जुन जातका मानिसहरू चाहिँ सबभन्दा बढी चाहिँ हर्ताकर्ता छन्, पार्टीमा पनि हुने उनीहरूको अत्यधिक बहुमत हुने त्यस्तो संरचना बन्दै आयो। राज्य व्यवस्था पनि त्यस्तै भयो, प्रशासन पनि राजनीतिक नेतृत्वमा आएको प्रतिगमन हैन। उसको नेतृत्व, उसको विचारमा आएको प्रतिगमन, उसको चाहिने सांस्कृतिक पतनको दिशा तीव्र भएको कारणले गर्दाखेरि यस्ता घटनाहरू तीव्र भए। विगत 8 वर्षमा 22 जना भन्दा बढी दलितहरूको त हत्या भइसकेको छ, महिला पुरुषको हैन। त्यसको एउटा चरम उत्कर्ष थियो। पत्रकार किशोर नेपालले अस्ति कान्तिपुर रेडियोमा अन्तर्वार्ता दिँदाखेरि यो रुकुम जिल्ला भनेको जात विभेद चाहिँ हटिसकेको, थुप्रै अन्तर्जात, घर घरमा अन्तर्जात बिहे भएको यस्तो ठाउँ हो यो भनेर उनले जो अतिरञ्जित व्याख्या गरे, यथार्थमा त्यस्तो होइन। यथार्थमा त्यहाँ भएका दर्जनौं विवाहहरू चाहिँ शान्ति प्रक्रियापछि चाहिँ टुट्नु परेको, महिलाहरू बिजोग हुनु परेको हैन, महिला पुरुष र अन्तर्जात बिहे गर्नेहरू बिजोग हुनु परेको। त्यहाँ अहिले पनि बाहिर हेर्दाखेरि, यसो हेर्दाखेरि छुवाछुत भेदभाव नभएको जस्तो, तर साँच्चै पिँधमा, समाजको पिँधमा गयो भने चाहिँ छुवाछुत भेदभाव लगायतका जातीय संरचना चाहिँ जस्ताको तस्तै बाँकी रहेको यथार्थ हो। त्यहाँको सामूहिक हत्याकाण्ड त्यो स्वत हो, सबैलाई थाहा छ। एउटा सामूहिक हत्याकाण्डको बारेमा छानबिन गर्नका निम्ति स्वतन्त्र आयोग बनाउनेतिर, स्वतन्त्र समिति बनाउनेतिर जानुको सट्टा आफ्ना कर्मचारीहरू रहेको समिति सरकारले बनायो। यसको अर्थ के हो त भन्दाखेरि सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएन वा त्यसलाई नरम पारेतिर गयो। किनकि सरकारले बनाएको समितिमा त सरकारले जे भने त्यही रिपोर्ट त आउने कुरा हुन्छ। सरकारका कर्मचारीले सरकार विरोधी कुरा त गर्दैन नि, त्यो त हुन सक्दैन थियो। त्यसकारण उसले त्यहाँबाट नै त्यो मुद्दालाई कमजोर पार्नेतिर चाहिँ अभिप्रेरित भएको हामी बुझ्न सक्छौँ। त्यसैगरी त्यहाँको निर्वाचित सांसद, सङ्घीय सांसदले चाहिँ फेरि सिटी बजाएर बस्ने पुलिसको हवाला दिँदै सिटी बजाएर बस्ने पुलिसको हवाला दिँदै उनले चाहिँ भेरीमा हाम फालेर मरेका हुन् भनेर जुन खालको बयान दिए, त्यसले पनि के बुझाउँछ त भने छानबिनको माग गर्ने, छानबिन कमिटी बनाउनुपर्छ भन्ने बनेकै छैन, बन्दैछ, तर पहिले नै फैसला सुनाइसक्ने हैन। त्यो सँगसँगै फेरि के भयो त भन्दाखेरि महान्यायाधिवक्ताले के भने त भने पत्र पत्रिकामा जे आएको छ त्यस्तो चाहिँ होइन भनेर उनले पहिले नै घोषणा गरे। किनकि छानबिन समितिको रिपोर्ट नै आइसकेको छैन। महान्यायाधिवक्ताले कसरी तोक्न सक्छन् कि कुन न्युज सही हो, कुन न्युज सही होइन, त्यो त तोक्नै सकिँदैन नि। अमेरिकाले बुझेको छ, भारतले बुझेको छ कि यो एसिया प्रशान्त क्षेत्र भनेको चाहिँ संसारको सबभन्दा बढी ऊर्जा खपत हुने क्षेत्र हो, सबभन्दा बढी हैन। त्यो सबभन्दा बढी ऊर्जा खपत हुने क्षेत्र भएको हुनाले नै इन्डोनेसियामा चाहिँ हावाबाट निकाल्ने बिजुलीमा चाहिँ अमेरिकाले ठुलो लगानी गरेको छ हैन। अब यहाँ निस्किने बिजुली चाहिँ बहुराष्ट्रिय कम्पनी मार्फत भारत र अमेरिका मिलेर अब बेची खाने भए हैन। भनेपछि नेपालले के पाउने भयो त भन्दाखेरि विद्युत उत्पादनबाट के किन गरौँला भनेको, एक त 30 वर्षसम्म चाहिँ जसले उत्पादन गर्यो त्यसले खाने भइहाल्यो हैन। बनाउन 15 वर्ष लाग्ने, अनि त्यहाँबाट त्यसलाई अर्को 20 वर्ष दिने, भनेपछि 20-25 वर्ष त्यसै निजी कम्पनीले खाने भइहाल्यो हैन, जसले उत्पादन गर्छ। अनि त्यसपछि कसको हातमा जाने भयो त भने बहुराष्ट्रिय कम्पनीको हातमा जाने भयो र विद्युतको दर तोक्ने, नाफा खाने इत्यादि कुरा उसले कमाउने हो। भनेपछि नेपालको प्राकृतिक स्रोत पुरै हडप्ने योजना हो नि यो त। हर पल समाचार र मनोरञ्जन एक साथ। नमस्ते, हामीलाई हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकबिन, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यो लकडाउनको बीचमा रहेको, हामी घरभित्र मात्रै बसिरहेको यो विषम परिस्थितिमा हामी माझ विभिन्न किसिमको राजनीतिक तथा सामाजिक घटना परिघटनाहरू घटिरहने क्रम जारी छ र हामीले पछिल्लो समयमा लगातार रूपमा यी विभिन्न घटनाहरूको बारेमा विभिन्न छलफलहरू चलाइरहेका छौँ। र आजको छलफलमा हाम्रो अतिथिको रूपमा हामीसँग अनलाइन मार्फत नै जोडिनु भएको छ लेखक, विश्लेषक तथा राजनीतिज्ञ आहुतिज्यू। म लामो प्रसङ्गहरू नराधिकन नै म आजको अतिथिलाई यहाँहरूमा स्वागत गर्न चाहन्छु। सर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद।
पछिल्लो समयमा सरसँग जोडिनको लागि मैले विशेष गरेर यो रुकुम घटनाको यो यो पृष्ठभूमिलाई लिएर अनि पछिल्लो समयमा यो भइरहेको यो घटनाक्रमहरू अथवा यो यसपछि देखिएका विभिन्न किसिमका यो घटनाको विकासक्रमहरूसँग म सरलाई अगाडि सुरु गर्न चाहन्छु। सरले कसरी हेर्नुभयो यो घटनालाई? रुकुमको घटनाको अब पृष्ठभूमि त हामी सबैलाई थाहा भइ नै सकेका छ कि दुईजना युवा युवती वा किशोर किशोरीको बिचमा प्रेम सम्बन्ध थियो। उनीहरूको प्रेम कुन स्तरमा थियो, कति थियो त हामीले भन्न सक्ने कुरा भएन। तर उनीहरू एक आपसमा प्रेममा थिए अथवा केटा मान्छेको घरमा केटी मान्छे 2 पटकसम्म गएर बस्दै फर्किने गरेको पनि भन्ने कुरा सबैले ज्ञात भइसकेकै छ। तर त्यहाँ विषय आउँछ कि केटा मान्छे चाहिँ अब कथित हिन्दू उच्च जातको पर्दैन अथवा ऊ कामी जातको वा कथित तल्लो जातको पर्छ। त्यसपछि केटी मान्छेको घरमा जाँदाखेरि चाहिँ केटी मान्छेको उमेर नपुगेको भनेर उसलाई एक रात पुलिसमा थुनेर पाटोपिट्टो पनि गरेर फर्काएको बुझिन्छ। सबै समाचारहरूले त्यही नै भन्छन्। त्यसपछि अब यो कानुनी उमेर नपुगेको कुरा वा जातको विषय इत्यादि त फेरि अब प्रेममा डुबेकाहरूको निम्ति त त्यो कुनै ठुलो पर्खाल भएर रोक्न सक्ने स्थिति त बन्दैन। स्वाभाविक रूपमा त्यसको परिणाम भनेको चाहिँ प्रेमीहरूको उद्देश्य भनेको चाहिँ आफ्नो प्रेमलाई सफल पार्ने वा परम्परागत भाषामा भन्दाखेरि विवाहमा परिणत गर्ने नै उनीहरूको इच्छा हुन्छ। त्यसको निम्ति उनीहरूले सङ्घर्ष गर्ने कुरा भइ नै हाल्छ। त्यही सङ्घर्षको क्रममा नै केटी मान्छेले चाहिँ फेरि अब मेरो बिहे अन्त हुने सम्भावना बढ्यो, त्यस कारण मलाई लिन आऊ भनेर भनेको र चाहिँ अनि अब अर्काको गाउँमा पहिला पनि पाटपिट भइसकेको, एक दिन थुनामा परिसकेको युवा एक्लै जाने आँट गर्ने कुरा भएन। त्यो सन्दर्भमा उसलाई सहयोग गर्न चाहने थियो, उसलाई लिएर उनी गएको देखिन्छ। अब केटी मान्छेको घरमा पनि नपुगिकन परैबाट चाहिँ केटी मान्छेको आमाले गाली गर्ने इत्यादि भइसकेपछि उनीहरू अब लैजान सम्भव छैन भनेर फर्केर अलि धेरै पर आइसकेपछि अनि उनीहरूमाथि चाहिँ अब गाउँलेहरूले अब चारतिरबाट घेरा हालेर, यहाँ तीनतिरबाट भनिन्छ तर यो चारतिरबाट हो किनकि भेरी तरिसकेपछि पनि त्यहाँ कुट्ने मान्छेहरू त छन् भनिसकेपछि चारतिरबाट घेरा हालेर उनीहरूलाई पिटियो र सामान्यतः लासको 6 जना युवाहरूको लास उद्धार गर्ने उद्धार टोलीका मानिसहरूको बयान र लासको फोटो इत्यादि हेर्दाखेरि चाहिँ अनि 6 जनालाई कुटेर चाहिँ मारिसकेपछि नै भेरीमा हालेको देखियो, बुझिन्छ। अरू चाहिँ घाइते अवस्थामा पुलिसले पक्रेको देखिन्छ। तर त्यो 3 सदस्यीय समिति जुन छानबिनको लागि गठन गर्यो सरकारले, त्यसले त आज प्रतिवेदन बुझायो र 3 तिरबाट चाहिँ लखेटेको अनि त्यसै बिचमा चाहिँ उनीहरू आफै खोलामा हाम फालेको मर्यो भनेर चाहिँ प्रतिवेदन आज त बुझाइयो नि सर, के छ त्यो आयो नि त आज? होइन म भन्दैछु त्यसपछि चाहिँ त्यहाँ पुलिस पनि थियो, थोरै सङ्ख्यामा थियो तर पुलिस पनि थियो र त्यहाँ वडा अध्यक्ष पनि थियो। यसको मतलब के हो त भने वडा अध्यक्ष भनेको जनप्रतिनिधि, राज्यको प्रतिनिधि, त्यसपछि पुलिस भनेको पनि राज्यको यन्त्र, तिनीहरूको उपस्थिति सहित त्यो त्यहाँ घट्यो। यसको अर्थ के हो त भन्यो भने त्यो चाहिँ एक प्रकारले सुनियोजित हुन पुग्यो र त्यो चाहिँ सामूहिक हत्याकाण्डको रूपमा त्यो देखा पर्यो। त्यसको कारण के हो त भन्यो भने त्यो स्वाभाविक रूपमा यो जात व्यवस्थामा आधारित समाज जो छ नेपाली समाजको, जो मनोविज्ञानदेखि लिएर संरचनादेखि लिएर सब चिजमा जो जात व्यवस्थाले घर गरेको छ, त्यही उच्च जातीय अहङ्कारवाद चाहिँ त्यहाँ नृशंस रूपमा प्रस्तुत भयो र जातीय भेदभावकै एउटा उच्च रूप, उत्कर्षको रूपमा त्यो घटना घट्न पुगेको देखिन्छ। अब तपाईँले सोधेको यो प्रश्नको उत्तरको सन्दर्भमा चाहिँ त्यहाँ अब के भयो त भनेर त्यो श्रृङ्खलामा जाँजुज आएको कुरालाई पनि हेर्नुपर्ने हुन्छ होइन। पहिलो कुरा त त्यहाँ चाहिँ वडा अध्यक्षकै उपस्थितिमा, पुलिसकै उपस्थितिमा, जति सङ्ख्या कम भए पनि पुलिसकै उपस्थितिमा त्यो घटना घट्यो, एक। दोस्रो कुरा चाहिँ त्यसको बारेमा चाहिँ सरकारले के गर्यो त भन्दाखेरि कर्मचारीहरू रहेको चाहिँ छानबिन समिति बनायो, जबकि त्यो एउटा ठुलो जातीय नरसंहारको केस हो। त्यो सामान्य कुरा त होइन। त्यो त
नभए पनि जातीय नरसंहार भनेर स्वीकार गर्न तयार नभए पनि सामूहिक हत्याकाण्ड त्यो स्वत हो, सबैलाई थाहा छ। एउटा सामूहिक हत्याकाण्डको बारेमा छानबिन गर्नका निम्ति स्वतन्त्र आयोग बनाउनेतिर, स्वतन्त्र समिति बनाउनेतिर जानुको सट्टा आफ्ना कर्मचारीहरू रहेको समिति सरकारले बनायो। यसको अर्थ के हो त भन्दाखेरि सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएन वा त्यसलाई नरम पार्नेतिर गयो। किनकि सरकारले बनाएको समितिमा त सरकारले जे भने त्यही रिपोर्ट त आउने कुरा हुन्छ, त्यहाँभन्दा बढी त हुने कुरा होइन। त्यो त सरकारको कर्मचारीले सरकार विरोधी कुरा त गर्दैन नि, त्यो त हुन सक्दैन थियो। त्यसकारण उसले त्यहाँबाट नै त्यो मुद्दालाई कमजोर पार्नेतिर चाहिँ अभिप्रेरित भएको हामी बुझ्न सक्छौँ। त्यसै गरी त्यहाँको निर्वाचित सांसद, सङ्घीय सांसदले चाहिँ फेरि सिटी बजाएर बस्ने पुलिसको हवाला दिँदै, सिटी बजाएर बस्ने पुलिसको हवाला दिँदै उनले चाहिँ भेरीमा हाम फालेर मरेका हुन् भनेर जुन खालको बयान दिए, त्यसले पनि के बुझाउँछ त भने छानबिनको माग गर्ने, छानबिन कमिटी बनाउनुपर्छ भन्ने बनेकै छैन, बन्दैछ, तर पहिले नै फैसला सुनाइसक्ने होइन। त्यो सँगसँगै फेरि के भयो त भन्दाखेरि महान्यायाधिवक्ताले के भने त भने पत्र पत्रिकामा जे आएको छ त्यस्तो चाहिँ होइन भनेर उनले पहिले नै घोषणा गरे। किनकि छानबिन समितिको रिपोर्ट नै आइसकेको छैन, महान्यायाधिवक्ताले कसरी तोक्न सक्छन् कि कुन न्युज सही हो कुन न्युज सही होइन, त्यो तोक्नै सकिँदैन नि, र उनले तोके। यो सबै पृष्ठ अर्कोतिर संसदमा चाहिँ संसदले समिति बनाउनेतिर पनि गएर शून्य समयको विषय बनाइदियो। यो विषयलाई सामूहिक हत्याकाण्डको त्यत्रो नरसंहारको विषयलाई चाहिँ शून्य समयमा यसो भाषण गर्ने विषय बनाइदियो। धेरै दबावपछि मात्रै अहिले समिति बनाउने भनेर भनेको छ, आधा महिना गुज्रिसकेपछि होइन। भनेपछि सत्ताको, राज्यको, सरकारको, जनप्रतिनिधिहरूको समग्रको सुरुदेखि अन्त्यसम्म अहिलेसम्म हेर्दाखेरि चाहिँ प्रतिवेदन ठिक ढङ्गले आउने, सही प्रतिवेदन ल्याउने भन्दा त्यो विषयलाई चाहिँ भवितव्यको दुर्घटनामा सीमित पार्ने र त्यो समग्र अपराधीहरू वा अपराध कर्म वा त्यो समग्र जो घटना घटेको छ त्यसलाई स्थापित हुन नदिने होइन। दुईटा कुरा स्थापित हुन नदिने, एउटा जातको आधारमा होइन भन्ने, एउटा जातको कारणले होइन भनेर स्थापित गर्ने। किनकि आफूले त समाजमा लुकाएर राखेको, जबरजस्त संरक्षण गरेर राखेको त जात व्यवस्था छ, त्यसको भण्डाफोर नहोस् भन्नका निम्ति जातको आधारमा होइन भन्ने तथ्यलाई स्थापित गर्ने एउटा। अर्को हत्या होइन, त्यो भवितव्य हो। गाउँलेहरू लकडाउनको समयमा अर्को गाउँबाट आएका हुनाले त्यसलाई चाहिँ के हो भनेर लखड्दाखेरि चाहिँ उनीहरू आफै चाहिँ मरेका हुन् भनेर त्यसलाई भवितव्य दुर्घटनामा सीमित गर्नेतिर नै उद्धत देखिन्छ। यो निकै नै दुःखद, निकै नै गम्भीर र निकै नै आपत्तिजनक विषय हो। यो केही समय अगाडि पत्रकार ऋषि धमलासँगको तपाईँको अन्तर्वार्तामा यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म जाने अथवा अन्तर्राष्ट्रियकरण गर्ने सम्मको कुराहरू मैले सरले बताउनु भएको मैले सुनिरहेको थिएँ। के छ यसका बाटाहरू चाहिँ? अब अन्तर्राष्ट्रिय अदालतमा जातीय नरसंहारको मुद्दा सजिलै पुग्दैन। त्यहाँ वैधानिक सरकारहरूका भूमिका हुन्छन्, देशभित्रको मात्रै होइन संसारभरिका कुनै पनि सरकारले त्यसलाई ध्यान दिनुपर्ने हुन्छ, उसले वैधानिकता दिनुपर्ने हुन्छ, अथवा कानुनी प्रोसेसहरू त्यहाँ धेरै नै छन्। तर पहिलोचोटि नेपालमा जातीय विभेदको नरसंहारको यति ठुलो घटना घटेपछि नेपालका उत्पीडितहरू र न्यायप्रेमीहरूले स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय जगतलाई पनि झकझकाउनु चाहिँ स्वाभाविक बन्न गएको छ। त्यस सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमा विभिन्न देशमा बसेर काम गरिरहेका न्यायकर्मीहरू, मानवाधिकारवादीहरू र दलित अधिकार कर्मीहरूले अन्तर्राष्ट्रिय अदालतसँग, हेगसँग सम्पर्क गरेका छन्। त्यहाँ छलफल चल्न सुरु भएको छ र उनीहरूले एउटा चिठी पनि सम्बन्धित साथीहरूलाई पठाएको छ अदालतले। हामीले यो विषय नोट चाहिँ गरेका छौँ भन्नेसम्म भएको छ। त्यो प्रोसेस अगाडि बढाउनको निम्ति अझ साथीहरू लागि पर्नुपर्ने अवस्था आयो। किनकि यत्रो परिवर्तनपछि पनि, यत्रो चाहिँ वैधानिक सरकार भएको बेलामा पनि यत्रो जातीय नरसंहार हुन्छ भने त्यसको विरुद्धमा चाहिँ सबै ढोकाहरू चार्नुपर्ने स्थिति सृजना भएकै छ र नेपालमा पहिलोचोटि जनस्तरबाट चाहिँ अन्तर्राष्ट्रिय अदालतको निम्ति प्रयत्न सुरु भएको छ। हेरौँ कहाँसम्म पुग्छ। जस्तै यसमा अब 10 वर्ष जनयुद्ध देशमा भयो, जसले चाहिँ अब यो वर्गीय अनि जातीय मुक्तिको चाहिँ धेरै नाराहरू लगायो, तर अन्त्यमा जुन ठाउँबाट त्यो सुरु भयो त्यही ठाउँमा नै त्यस्तो किसिमको नरसंहार भयो। अझ संसदमै चाहिँ तपाईँको जनार्दन शर्मा उहाँ आफैले चाहिँ यसलाई विभिन्न किसिमले लामो 6-7 पानामा व्याख्या गरेर चाहिँ यसलाई प्रस्तुत गर्दै गर्दा हुनु त त्यहाँ पनि त्यो घटनाको एउटा त्यहाँ अन्तर्विरोधहरू त देखियो। तर पनि सरले यसलाई तपाईँ आफै पनि त्यो लाइनमा हिजो सामेल भइराख्नु भएको हिसाबले यसलाई कुन रूपमा हेर्नु भएको छ? जातीय भनेको के हो भने नेपाली समाज चाहिँ जात व्यवस्थामा आधारित समाज थियो र छ होइन। त्यो जात व्यवस्था राजनीतिमा पनि प्रकट भएको छ, त्यो अर्थतन्त्रमा पनि छ, त्यो संस्कृति र सामाजिक जीवनमा यत्र तत्र छ।
तर नेपालको यो 80 वर्ष लामो राजनीतिक आन्दोलनले कुनै पनि धाराले, त्यो कम्युनिस्ट भन्नुहोस् चाहे त्यो लोकतान्त्रिक भन्नुहोस्, कुनै पनि धाराले नेपाली समाजको बनावट चाहिँ जात व्यवस्थामा आधारित छ। यहाँको सामन्तवाद भने पनि जात व्यवस्थामा आधारित छ। त्यसकारणले सामन्तवादका विरुद्ध लड्ने भनेको चाहिँ जात व्यवस्थाका विरुद्ध लड्ने हो भनेर सैद्धान्तिक निष्कर्ष कहिले निकाल्नै सकेन, हैन, निकाल्नै सकेन। जसको कारणले सबै जसो नभनौँ, सबै पार्टी भन्दा हुन्छ, सबै जसो अब एकाध पार्टी बाहेक सबै पार्टीको संरचना पनि जात व्यवस्थामा आधारित बन्न पुग्यो, हैन। परम्परागत रूपमा जुन जातका मानिसहरू चाहिँ सबभन्दा बढी चाहिँ हर्ताकर्ता छन्, पार्टीमा पनि हुने उनीहरूको अत्यधिक बहुमत हुने त्यस्तो संरचना बन्दै आयो। राज्य व्यवस्था पनि त्यस्तै भयो, प्रशासन पनि त्यस्तै भयो, सुरक्षा निकाय, न्याय व्यवस्था सबै नै जात व्यवस्थामा आधारित बन्दै आएको हो। त्यसकारणले मुख्य समस्या त्यहाँनिर हो राजनीतिक आन्दोलनको यो 80 वर्षको, हैन। किनकि नेपाली समाज जस्तो त्यसलाई त्यस्तै स्वीकार्न सक्नु पर्दथ्यो, त्यो स्वीकार्ने काम हुन सकेन। अब माओवादी युद्धले चाहिँ गरे के हो त भने त्यो जात व्यवस्थामा आधारित समाजको सही चित्रण सहित विश्लेषण सहित युद्ध सुरु गरे त होइन, तर त्यसले उत्पीडित समुदायहरूको, जनजातिको, दलितको, मुस्लिमको, मधेसीको, हैन, इत्यादि इत्यादि मुद्दाहरूलाई चाहिँ त्यसले राजनीतिक मुद्दाको रूपमा त्यसले उठाएको थियो, जसको कारणले त्यो आन्दोलनमा हजार जनजाति, हजारौं दलित, हजारौं महिला, हजारौं मधेसी मुस्लिमहरू चाहिँ त्यसमा सहभागी भएका थिए। उनीहरू नेतृत्वको रूपमा पनि विकास हुन थालेका थिए। हजारौं मान्छेहरूले चाहिँ अन्तर्जात विवाह गर्ने, अन्तर्जातीय विवाह गर्ने स्थिति पनि पैदा भएको थियो। त्यो एक प्रकारको समाजमा जागरण जस्तो पैदा भएको थियो र कमसेकम हिजोदेखि जक्डेर बसेको जात व्यवस्थामा आधारित मानसिकतालाई चोट लाग्न थालेको थियो, त्यो धर्म रहन थालेको थियो। के हो त उत्पीडित त साँच्चै सम्मानित हुन थाले त, यो सम्मान गर्न लायक विषय रहेछ भन्ने दिशातिर जान खोजेको थियो। तर पहिलो संविधान सभामा त्यो चित्र पनि देख्छौँ हामी, हैन। उत्पीडितहरूको एउटा व्यवस्थित ढङ्गको उपस्थिति, हैन, प्रत्यक्ष निर्वाचनमा पनि कहिले नचुनिने खालका समुदायका मान्छेले चुनेर आउने स्थिति, त्यो माहौल बन्न खोजेको थियो। जात व्यवस्था धर्म र आउने माहौल बन्न खोजेको थियो। तर भइदियो के त भने पहिलो संविधान सभाको विघटन र दोस्रो संविधान सभासम्म पुग्ने स्थितिसम्म पुग्दा जसले राजनीतिक मुद्दाहरू उठाएर आयो त्यसको नेतृत्वको मुख्य हिस्सा नै दिशाहीन भयो, सैद्धान्तिक रूपमा दिशाहीन भयो, कता जाने थाहा छैन, र सम्झौता गर्ने, आत्मसमर्पण गर्ने, जसरी हुन्छ चाहिँ आफ्नो चाहिँ निजी सम्पत्ति सुधार्नेदेखि लिएर सबै दिशामा चाहिँ त्यो पतन हुने दिशामा गयो। सैद्धान्तिक रूपमा र सांस्कृतिक रूपमा त्यो तीव्र स्खलनको प्रक्रियामा गयो। त्यो जाने प्रक्रिया सँगसँगै हिजो भएका अन्तर्जात विवाहहरू त्यो तोडिन थाले, ती भत्ताभङ्ग हुन थाले, हैन। ती चाहिँ सबैले सम्बन्ध विच्छेद गर्नुपर्ने स्थिति पैदा हुँदै गयो। या त भागेर अर्को गाउँमा गएर बस्नुपर्ने, अर्को सहरमा बस्नुपर्ने, होइन भने आफ्नो पुरानो थाथलोमा जाँदाखेरि चाहिँ त्यो टुट्ने, हैन, त्यो सम्बन्ध विच्छेद गर्नै पर्ने स्थिति पैदा भएर एउटा निकै ठुलो कोलाहल मच्चिसकेको थियो। यसको मतलब के हो त भने अलिकति जनयुद्धको कारणले, जनआन्दोलनको कारणले, उत्पीडितहरूमा आएको चेतनाको कारणले पुरानो समाज जो धर्म रिन खोजेको थियो त्यो फेरि पुरानै अवस्थातिर गयो। किनकि उसले बुझ्यो कि नयाँ संविधान बन्दा त न जनजातिको अधिकार छ, न दलितको अधिकार छ, न त महिलालाई नै सम्मान मिलेको छ, न त चाहिँ मुस्लिमलाई सम्मान मिलेको छ। भनेपछि त यो त पहिला आएको एउटा उभार भने त बाढी आएको जस्तो, खरेमा बाढी आएको जस्तो रहेछ यो त। पुरानै समाज त जस्ताको तस्तै फर्किनु नै ठिक रहेछ भन्नेतिर पुरानो समाजमा फेरि चेतनाको प्रतिगमनतिर गयो। एक त पुरै भत्केकै थिएन, त्यो धर्म रहन मात्रै खोजेको थियो। त्यो धर्म रहन खोजेको कुरा पनि फेरि पुरानैतिर गयो। गइसकेपछि यसको मुख्य कारण के हो त भन्दाखेरि राजनीतिक नेतृत्वमा आएको प्रतिगमन, हैन, उसको नेतृत्व, उसको विचारमा आएको प्रतिगमन, उसको चाहिने सांस्कृतिक पतनको दिशा तीव्र भएको कारणले गर्दाखेरि यस्ता घटनाहरू तीव्र भए। विगत 8 वर्षमा 22 जना भन्दा बढी दलितहरूको त हत्या भइसकेका छ, महिला पुरुषको, हैन। त्यसको एउटा चरम उत्कर्ष थियो। पत्रकार किशोर नेपालले अस्ति कान्तिपुर रेडियोमा अन्तर्वार्ता दिँदाखेरि यो रुकुम जिल्ला भनेको जात विभेद चाहिँ हटिसकेको, थुप्रै अन्तर्जात, घर घरमा अन्तर्जात बिहे भएको यस्तो ठाउँ हो यो भनेर उनले जो अतिरञ्जित व्याख्या गरे, यथार्थमा त्यस्तो होइन। यथार्थमा त्यहाँ भएका दर्जनौं विवाहहरू चाहिँ शान्ति प्रक्रियापछि चाहिँ टुट्नु परेको, महिलाहरू बिजोग हुनु परेको, हैन, महिला पुरुष र अन्तर्जात बिहे गर्नेहरू बिजोग हुनु परेको। त्यहाँ अहिले पनि बाहिर हेर्दाखेरि यसो हेर्दाखेरि छुवाछुत भेदभाव नभएको जस्तो, तर साँच्चै पिँधमा, समाजको पिँधमा गयो भने चाहिँ छुवाछुत भेदभाव लगायतका जातीय संरचना चाहिँ जस्ताको तस्तै बाँकी रहेको यथार्थ हो त्यहाँको, हैन। त्यस कारणले गर्दाखेरि हिजो भएको उपलब्धि पनि उल्टियो यो, हैन, उल्टिसकेपछि समाजले पनि प्रतिगमनको दिशा
पक्रियो र यस प्रकारका घटनाहरू चाहिँ जस्ताको तस्तै प्रकट भइरहेका छन्। मुख्य कारण त यही नै हो। भनेपछि यो गैर दलित वर्गले अब राजनीतिक, आर्थिक, सामाजिक वर्चस्व चाहिँ कहिलेसम्म कायम गरिराख्ने त? यसको अन्त्य कहिले हुन्छ? त्यो त नेपालको राजनीतिक आन्दोलनले, अबको नेपालको राजनीतिक आन्दोलनले नेपालमा अब जात व्यवस्थामा आधारित समाज हिजो थियो, त्यसलाई हामी सामन्तवाद भन्थ्यौं, तर त्यो जात व्यवस्थामा आधारित सामन्तवाद थियो। अहिले सामन्तवाद मोटामोटी राजनीति, अर्थतन्त्र इत्यादिमा तोडियो, तर अहिलेको पुँजीवादी समाज पनि फेरि जात व्यवस्थामा आधारित बन्न पुग्यो। किनकि जात व्यवस्था अब सामन्ती चिज मात्रै रहेन के, सामन्तवादमा जन्मिएको त थियो, तर यो पुँजीवादले पनि त्यसलाई खाप्यो अथवा त्यसलाई सहवरण गर्यो अथवा आफ्नो शरीरमा ओड्यो त्यसले। भनेपछि आजको पुँजीवाद पनि फेरि स्वाभाविक रूपमा जात व्यवस्थाको जगमा निर्मित भइराखेको छ, त्यसैद्वारा निर्देशित भइराखेको छ। त्यसो भएको हुनाले यसको अन्त्यका निम्ति भनेको चाहिँ अबको राजनीतिक आन्दोलनले जात व्यवस्था विरोधी आन्दोलनको रूप लिन सक्नुपर्ने हुन्छ। प्रत्येक पार्टी बन्दाखेरि हैन, प्रत्येक पार्टी बन्दाखेरि चाहिँ त्यहाँभित्र जात व्यवस्थाको संरचना छ कि छैन त, त्यसलाई कम गर्नका निम्ति कस्तो उपाय अवलम्बन गरिएको छ त हैन। त्यसो भएन भने, किनभने पार्टी सिस्टममा त पार्टी नै चाहिँ राज्य सत्ता हो, त्यो नै त्यसले नै राज्य सत्ता निर्माण गर्ने हो, त्यसले लोकसेवा त्यसैले निर्धारण गर्ने हो, त्यसले सुरक्षाकर्मी त्यसैले निर्धारण गर्ने हो, त्यसले सांसद त्यसैले बनाउने हो, त्यसले कर्मचारी त्यसैले बढुवा गर्ने हो भनिसकेपछि त राजनीतिक पार्टीहरू नै जात व्यवस्थाको विरुद्ध अब गएनन् भने चाहिँ यो समस्या हल हुन सक्दैन। त्यसकारणले अबको राजनीतिक आन्दोलनले हैन, पुराना पार्टीहरू छन् भने त्यो पुरानो पार्टीभित्र पनि स्वाभाविक रूपमा आफ्नो पार्टीभित्र जात व्यवस्था कुन कुन ठाउँमा छ त, त्यसलाई अन्त्य गर्ने प्रक्रिया के हो त भन्ने बारेमा छलफल, बहस र सङ्घर्ष हुनु जरुरी छ। र नयाँ बन्ने पार्टीहरूले पनि अबको नेपालमा पुँजीवाद विरोधी सङ्घर्ष भनेको चाहिँ जात व्यवस्था विरोधी सङ्घर्ष समेत हो मात्रै भनेर भएन, त्यसलाई आजैदेखि 3 महिनाभित्र के गर्ने, 6 महिनाभित्र के गर्ने भन्ने कुरा टुङ्ग्याउन सक्नु पर्यो। र त्यो दिशामा गयो भने मात्रै अनि यस प्रकारको चिजलाई हामीले करेक्सन गर्न सक्छौँ, नत्र करेक्सन गर्न सम्भव छैन। तर हिजोको तत्कालीन माओवादीमा पनि त यो सबै सङ्गठनहरू थियो र आम मानिसहरूले विश्वास गरेर यो एउटा तहसम्म आएको थियो। अब फेरि हामीले यो भनिराख्दाखेरि आम जनताले कति विश्वास गर्नुहुन्छ? विश्वास र अविश्वासको कुरा भएन, विश्वास र अविश्वासको कुरा भएन। आज विश्वास नगर्ने मान्छेले भोलि विश्वास गर्ला, आज विश्वास गर्ने मान्छेले भोलि अविश्वास गर्ला, त्यो त उसको समझदारीमा भर पर्ने कुरा हो। तर यथार्थ कुरा त राख्नु पर्यो हैन, यथार्थ कुरा नराख्ने हो भने कसरी हुन्छ? प्रचण्डहरूले त बाटो बिराएछन् नि त। हजुर, यो कुरामा त प्रचण्डहरूले त बाटो बिराएकै रहेछन् त हैन? प्रचण्डको मात्रै कुरा होइन, नेपालको 1910 देखि 1990 को आसपासदेखि सुरु भएको लोकतान्त्रिक भन्ने राजनीतिक धारा र 2006 सालपछि सुरु भएको कम्युनिस्ट धारा, यो दुईटै धाराले नेपाली समाजको विश्लेषण ठिक ढङ्गले नगरेकै त हो हैन, नगरेकै हो हैन। त्यसमा अलिकति राजनीतिक नाराहरू उठाएर चाहिँ हैन उत्पीडितहरूलाई अगाडि ल्याउने काम माओवादी आन्दोलनले गरेको हो, त्यो समग्र विश्लेषण सहित त होइन। त्यो पनि वैचारिक रूपमा र सांस्कृतिक रूपमा नेतृत्व मण्डली पतन हुने सिलसिलासँगै त्यो हुन खोजेको केही उपलब्धिहरू पनि उल्टियो। त्यसकारण यो त समग्र नेपालको राजनीतिक आन्दोलनको वैचारिक समस्याभित्र पर्दछ मेरो विचारमा। त्यो वैचारिक समस्यालाई हल गर्नुपर्छ। त्यो वैचारिक समस्यालाई हल गरेन भने हामी फेरि आगामी दिनमा पनि ठिक राजनीतिक आन्दोलन, ठिक व्यवस्था निर्माण गर्नेतिर जान सक्दैनौँ। यो त एउटा चाहिँ अपराधिक घटना त हो। अब यसमा चाहिँ नवराजसँगै अरू अन्य जातका मान्छेहरू पनि त्यसमा परेको छन्, त्यसैले यसलाई अनावश्यक रूपमा जातिकरण गरियो भन्ने किसिमको एक किसिमको चाहिँ मान्छेहरू छन् नि त, के भन्नुहुन्छ? यस्तो भयो, मान्छे त धेरै प्रकारको निस्किने भइहाल्यो एउटा घटना घटेपछि होइन, धेरै प्रकारका मान्छेहरू निस्किहाल्छन्, उनीहरूभित्र रहेका विभिन्न चिन्तन प्रक्रियाहरू बाहिर निस्किहाल्छन्, त्यो स्वाभाविक छ। तर कुरा के हो त भने त्यहाँ कुन मिसनको निम्ति गयो त? किन नेपाली समाजमा पिँधमा युवाहरूमा त जागरण पनि छ हैन। हिजोदेखि नै गैर दलितबाट विकसित भएका क्रान्तिकारीहरू वा प्रगतिशीलहरूले जात व्यवस्थाको विरुद्ध केही न केही त बोल्दै आएका हुन्, काम गर्दै आएका हुन्। आज शिक्षितहरूको अलिकति जमात बढिसकेपछि नयाँ पुस्तामा त्यो सङ्ख्या वात्तै बढेको छ। त्यस कारणले नवराजको साथी त गैर दलित त हुने भयो नि, स्वाभाविक रूपमा हुने भयो नि। नवराजको साथी त्यहाँ मगर समुदायको बसोबास राम्रो छ, त्यहाँ मगर पनि हुने भयो, त्यहाँ ठकुरी समुदायको बसोबास व्यवस्थित धेरै छ, त्यस कारण ठकुरी पनि उसको साथी त हुने भइहाल्यो। किन नयाँ पुस्तामा त आफ्नो दोस्ती र आफ्नो सब कुराको बारेमा उनीहरू त नयाँ ढङ्गले सोच्ने भए होइन। त्यस कारण उनीहरू किन मर्नु पर्यो त? गैर दलितै भए पनि ती दुईजना युवाहरू किन मर्नु पर्यो त भन्दाखेरि मुद्दा त जातसँग सम्बन्धित थियो नि। आक्रमण गरेको त हाम्रो माथिल्लो जातको केटी मान्छेलाई पहिला नै
हुन्न भनेर पठाइसकेपछि पनि फेरि हुल बाँधेर लिन आउने भन्ने कुरासँग सम्बन्धित छ त्यो त हैन। त्यस कारणले गर्दाखेरि त्यो अरू जातका साथीहरू युवाहरू पनि दुईजना परे भन्ने बित्तिकै त्यो जात मुद्दाबाट अलग हुँदैन, जात मुद्दाबाट अलग हुँदैन। किन अलग हुँदैन त भने त्यसको मिसन नै अन्तर्जातीय बिहे थियो नि हैन, मिसन नै अन्तर्जातीय बिहे भएको हुनाले त्यो सम्भव छैन। किशोर नेपालले भने जस्तो कुरा मिल्दैन। त्यहाँ चाहिँ बाहुनले चाहिँ बाहुनहरू गएको भए पनि क्षेत्रीयहरू गएको भए पनि घटना अनिवार्य रूपमा घट्थ्यो भन्ने उहाँले जो भन्नुभएको छ त्यो चाहिँ अत्यन्तै हास्यास्पद कुरा छ त्यो। कि आजको नेपालमा गैर दलित पुरुषले गैर दलित महिलालाई यदि त्यसरी चाहिँ उसको गाउँमा गएर 18 जना अल्लारे युवाहरू गएर उसको घरमा हुलुज्जत पनि नगरिकन यसो पाइन्छ भने लिएर आउने भनेर जाने प्रेम गर्ने केटालाई यसरी सामूहिक रूपमा सिँगै गाउँ उठेर चाहिँ चारतिरबाट घेरा हालेर मार्न सम्भव छ त? अहिले मार्छन् त? त्यस्तो हुन्छ त? अहिले कहीँ सम्भव छ? कल्पना गर्न सकिन्छ त? अहिले त्यो गर्न सकिन्न, हुन सक्दैन हैन। त्यसकारणले गर्दाखेरि त्यहाँ नवराजका साथीहरू गैर दलित समुदायका युवाहरू पनि थिए। तर मिसन के कारणले जन्मेको के कारणले थियो त? मुद्दा के थियो त भन्यो भने अन्तर्जातको विवाह, अन्तर्जात बीचको विवाह नै मुख्य मुद्दा थियो। त्यसकारणले त्यसबाट अलग गरेर यसलाई हेर्न मिल्दैन। अब दोषीलाई कारबाही गरिने अथवा दोषीहरू उप कारबाही हुने सम्भावना के छ त? अहिले त अब निर्मला हत्याकाण्ड जस्तै गरेर यसलाई यतिकै सेलाउने भन्ने जस्तो अवस्थामा पनि आइसक्यो नि त अहिले पनि। नेपालको सत्ताको जात व्यवस्थामा आधारित मानसिकता जो छ अनि त्यसका म प्रमाणहरू पनि राख्न सक्छु। कि दलितहरूको सन्दर्भमा भन्ने हो भने संवैधानिक दलित आयोग बनाउने भनेर संविधान पास भएको 2 वर्षभन्दा बढी भयो, सरकार पनि 2 वर्षभन्दा बढी बनिसक्यो, तर त्यो आयोग अहिलेसम्म बनाएको छैन। यस्तै काण्डहरूको निम्ति चाहिने हो नि त्यो आयोग, त्यो आयोग बनाउँदै बनाएको सरकारले भनिसकेपछि त उनीहरूको हेर्ने तरिका के छ दलितहरूको बारेमा भन्ने कुरो प्रश्न देखिन्छ हैन। यो 8 वर्षको बिचमा 22 जना भन्दा बढीको हत्या भइसक्यो, त्यसमा अपवादको केसमा बाहेक कसैले पनि न्याय पाएको छैन हैन। 4 वर्षदेखि अजित मिचारको लास यस्तै केसमा हैन मारिएर हैन पोस्टमार्टम पनि नगरिकन पुलिसले आफै गाडी दिएर दबाएपछि गाडीको ठाउँबाट निकालेर हैन अहिलेसम्म त्यो लासको चाहिँ पूर्वपक्ष हुन सकेको छैन र अहिलेसम्म चाहिँ टिचिङ हस्पिटलमा त्यो थन्केर बसेको छ। भनेपछि आजसम्मको नेपालको राज्यको हैन त्यो राज्य अन्तर्गतका विभिन्न सरकारहरूको र त्यसलाई नेतृत्व गर्ने सत्ताधारीहरूको रवैया आजसम्मको हेर्दाखेरि चाहिँ यो काण्डलाई, यो सामूहिक हत्याकाण्डलाई पनि उनीहरूले सामान्य खालको विषय बनाइदिने र चाहिँ अपराधीहरूलाई उम्काउने र आफू पनि त्यसबाट उम्किने हैन। किन अपराधीहरूलाई उम्काउने भनेको आफू पनि त्यसबाट उम्किने हो नि। किन उम्किने सम्भावना, उम्किन गर्ने प्रयत्न नै बढी सम्भावना छ। तर अहिले राष्ट्रिय रूपमा विदेशमा बस्ने मानिसहरू, त्यसपछि नेपालका दलितहरू र गैर दलित भित्रको ठुलो प्रगतिशीलहरूको एउटा ठुलो जमात यसको विरुद्ध न्यायको पक्षमा लागेको हुनाले सरकार त्यत्तिकै सजिलै उन्मुक्ति पाउने स्थितिमा पनि छैन। त्यसकारणले यदि जनताले दबावलाई बढाउन सकेन भने चाहिँ सरकार भाग्ने, त्यसलाई सामान्य भवितव्य दुर्घटनामा सीमित गरिदिने खतरा छ। तर आम जनताले यसलाई चाहिँ दबाव सृष्टि गर्ने हो भने फेरि सरकारलाई घेर्न पनि सम्भव छ र उसलाई न्यायको निम्ति कठघरामा उभ्याउन पनि सम्भव छ। यो विषयमा न्याय दिलाउन पनि सम्भव छ। तर यसको एउटै शर्त हो कि दलितहरू मात्रै उठेर हुँदैन, गैर दलित भित्रको प्रगतिशील हिस्सा पनि सडकमा आउनु जरुरी छ, नत्र यो सम्भव छैन। पछिल्लो समयमा अमेरिकामा घटेको जर्ज फ्लोइडको जुन एउटा घटना थियो, उनको मृत्यु, उनलाई जसरी मारिएको थियो, त्यही घटनासँग नवराज विकको घटना सम्भवतः यो एउटै देखिन्छ। र अमेरिकामा जुन किसिमको एउटा आन्दोलनले एउटा चरम रूप लिएको छ, त्यहाँ 50% भन्दा बढी चाहिँ श्वेत नागरिकहरू नै सामेल छन्। नेपालमा त्यो छैन। यसलाई हामीले कसरी लिन सक्छौँ? नेपालमा सामाजिक आन्दोलनहरू नहुने रहेछन् त? होइन, अमेरिकी समाजमा के भयो भन्दाखेरि अब अमेरिकी समाजमा पनि यो फ्लोइडको जो हत्या छ यो फट्ट निस्केको होइन। त्यहाँ एउटा लामो श्रृङ्खला छ हैन। हामीले चाहिँ थुप्रै सिनेमाहरू हेर्दाखेरि देख्छौँ, थुप्रै घटनाहरू सुन्छौँ। त्यहाँ कालाहरूमाथि गोरो शासनको निकै लामो घटना छ, लामो घटना छ। त्यो त गोराहरू बस्न भनेर व्हाइट हाउस बनाउने देश हो नि त्यो त हैन। लामो घटना छ, त्यो लामो श्रृङ्खला छ। त्यो सबै श्रृङ्खला खप्दै आएर अहिले विस्फोट भएको हैन। अहिलेको विस्फोटमा यो लकडाउन, बेरोजगारी सबै कुरा मिसिएको छ। स्वाभाविक रूपमा मिसिन्छ नै, विद्रोहहरूमा यस्तो कुरा मिसिन्छ नै। त्यसकारण त्यो एकल फुट्टा घटना घट्ने बित्तिकै वात्तै मान्छेहरू आएको होइन, बरु लामो श्रृङ्खलापछि एउटा अति भइसकेपछि मान्छे निस्किएको हो एउटा। अर्को कुरा, अमेरिकी समाजमा चाहिँ कालाहरूको पक्षमा, काला मानिसहरूको पक्षमा 1966 भन्दा अगाडि र 1966 पछि हैन ब्ल्याक प्यान्थर
मुभमेन्टदेखि लिएर थुप्रै मुभमेन्टहरू त्यहाँ भएको छ, सामाजिक जागरणको थुप्रै आन्दोलनहरू भएको छ, अभियानहरू त्यहाँ चलेको छ। जसको कारणले पनि त्यहाँको गोरो समुदायले होइन, त्यहाँको गोरो पनि कस्तो छ भन्दाखेरि चाहिँ बेलायतबाट गएको सुरुको गोरो मात्रै छैन त्यहाँ होइन, त्यहाँ एसियनहरू छन् होइन, त्यहाँ ल्याटिन अमेरिकीहरू छन् होइन, कालो मात्रै नभएको त्यहाँ विभिन्न रङका मान्छेहरू छन्, अरू रङका मान्छेहरू छन्। ती सबै पनि कुनै न कुनै रूपमा भेदभावमा छन् र गोरा मानिसहरू जो छन् उनीहरू अमेरिकी समाजमा चलेको पटक पटकको सामाजिक जागरणको होइन, पटक पटकको सामाजिक जागरणको कारणले उनीहरू व्हाइटहरू पनि कालाहरूमाथिको उत्पीडनको विरुद्ध चाहिँ निर्णायक ढङ्गले उत्रिने मानसिकताको एउटा पंक्ति, गतिलो पंक्ति त्यहाँ बनिसकेको देखिन्छ। तर नेपाली समाजमा के भइदियो त भन्दाखेरि चाहिँ जात व्यवस्थाको विरुद्ध चाहिँ विश्लेषणै ठिक भएन सुरुदेखि होइन। जसले त्यसको विरोध गरे त्यसले छुवाछुत भेदभावको मात्रै विरोध गरिदियो। उसले ठाने कि छुवाछुत भेदभाव चाहिँ हुनुहुन्न भन्ने भयो। छुवाछुत भेदभाव त किन भएको थियो त भने सामाजिक, आर्थिक र राजनीतिक संरचना चाहिँ पुरानो भएको हुनाले छुवाछुत भेदभाव जन्मिएको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सामाजिक विश्लेषणै ठिक नभएको हुनाले भइदियो के त भने यहाँको गैर दलित समाज पनि, त्यो जनजाति भन्नुहोस्, त्यो चाहिँ हिन्दू उच्च जातीय मान्छेहरू भन्नुहोस्, उनीहरू भित्र चाहिँ त्यो विषयलाई एउटा गम्भीर विषयको रूपमा लिने चेतनाको विकासै भयो। किनकि सबै मान्छे कहाँ छन् त भने पार्टीमा छन्, सबै मान्छे पार्टीमा छन्, छुट्टै सामाजिक जागरण त भएन यहाँ होइन, छुट्टै सामाजिक जागरण कार्यक्रम पनि चलेन। अनि मान्छेहरू पार्टी मार्फत प्रशिक्षित भएको हो। अब पार्टीहरू कस्ता भयो त भन्दाखेरि जात व्यवस्था छ भनेर स्वीकारै नगर्ने पार्टीहरू भयो। त्यसले त्यसरी नै प्रशिक्षित गर्यो, जनजातिलाई पनि त्यसरी प्रशिक्षित गर्यो, त्यसले मधेसीलाई पनि त्यसरी प्रशिक्षित गर्यो, त्यसले दलितलाई पनि, त्यसले गैर दलितलाई पनि। दलितलाई चाहिँ प्रत्यक्ष भिक्टिम हुँदाखेरि उठ्नै पर्ने स्थिति भयो। अरू प्रत्यक्ष भिक्टिम नहुँदाखेरि चाहिँ त्यो विषयले चाहिँ त्यो स्तरमा नपोल्ने र बेठिक भने पनि फेसबुकमा लेख्न मन लाग्ने तर जुलुसमा गइहाल्न मन नलाग्ने स्थिति पैदा भयो। सामान्य रूपमा नेपाली समाजमा चाहिँ गैर दलितहरूको ठुलो भिड एउटा त पुरातनपन्थी नै छँदैछ होइन, यस्तो ठिकै हो भन्ने नै छँदैछ, किन कराइराख्नु पर्यो त यी दलितहरू भन्ने नै छँदैछ एउटा त होइन, जनजातिले बोले पनि जाति किन कराउनु पर्यो भन्ने छँदैछ एउटा पंक्ति ठुलो। त्यसबाहेक प्रगतिशील ढङ्गले अलिकति रूपान्तरण हुन खोजेको जो पुस्ता र जमात छ त्यसलाई पनि त्यो स्तरमा पोल्ने होइन, सडकमा हत्तै गइहाल्नु त मेरै मुद्दा हो भनेर गइहाल्ने वातावरण किन बनेन त भन्दाखेरि यो 80 वर्षमा हामीले कसैलाई पनि जात व्यवस्थाको विरुद्ध ठिक ढङ्गले प्रशिक्षित नै गरेन। आन्दोलनले गर्नु नगरिसकेपछि त उसको विचार तत्त्व त्यस्तै बन्यो नि, जसको परिणाम हामी आज भोगिरहेका छौँ। यो जातीय सिस्टम, यो कास्ट सिस्टमले गैर दलितलाई पनि केही बेफाइदा पुगेको छ? यो त यस्तो हो नि, जात व्यवस्था भइसकेपछि र जात व्यवस्थाको आधारमा शासन गर्न थालिसकेपछि त दलित न गैर दलित त्यसको बहुसंख्यक हिस्सा त पछाडि पर्छ नि, पर्छ। किनकि जात व्यवस्थामा त कोही पनि मान्छे समान हुँदैन होइन। जस्तो कि तामाङ माथिको हिन्दू उच्च जातीय सत्ताले गरेको दमन एउटा जाति माथिको दमन गरेको भए पनि त्यो हिन्दू उच्च जातीय सत्ताले चाहिँ तामाङलाई के बुझ्छ त भने तामाङ जात भनेर बुझ्छ चाहिँ लिम्बू जात भनेर बुझ्छ। त्यसले जाति भनेर बुझ्दैन थियो नि त होइन, जातकै आधारमा गरे हो क्या उसले, जातीय दमन पनि उसले जात ठानेर गरेको होइन। भनिसकेपछि यहाँ त के भयो त भन्दाखेरि प्रत्येक मान्छेलाई यसले टुक्रा पारिदिने हो नि त, प्रत्येक मान्छेलाई टुक्रा टुक्रा पारिदिने हो होइन। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा जानु पर्यो भने तामाङलाई पनि बोलाउने होइन, तर अरू बेलामा जागिर खानु पर्यो भने तामाङले पाउँदैन भन्ने। परेन त असर तामाङलाई, अब पऱ्यो त असर, जात व्यवस्थाले तामाङलाई असर पर्यो नि, लिम्बूलाई असर पर्यो, राईलाई असर पर्यो, सबैलाई असर पर्यो नि। अनि क्षेत्री बाहुनलाई पनि असर पर्यो। किन पर्यो त भने बहुसंख्यक श्रमिकहरू चाहिँ पिँधमा भइसकेपछि त त्यसले आम्दानी गर्ने नै थोरै भइहाल्यो नि। अहिले भन्नु न एउटा सानो उदाहरण दिउँ, एउटा चाहिँ पहिला चाहिँ मनिषा कोइरालाले विवाह गरेको जुन परिवारमा, दाहाल परिवारमा विवाह गरेकी थिइन् उनले, पछि उनीहरू छुटे क्यारे भन्ने सुन्छु म। त्यो दाहाल परिवारले एउटा जुत्ता कारखाना चलाएको थियो होइन, जुत्ता कारखाना। अब त्यो जुत्ता कारखाना ब्राह्मण परिवारले जुत्ता कारखाना खोल्यो होइन, तर त्यो जुत्ता कसले लाउने त? ब्राह्मणले मात्रै लाएर त बिक्नेवाला छैन होइन। त्यो त नेपाली समाजको सबै मान्छेले छालाको जुत्ता लगाइदियो भने न उ धनी हुने हो होइन। जबकि पिँधमा राखेर 14% त पिँधमै राखेर अनि जनजातिलाई चाहिँ जातको आधारमा, जातीय हो दमन तर जातको आधारमा गर्न थालिसक्यो त उनीहरू त छालाको जुत्ता किन्न सक्ने अवस्थामा पुग्ने भएन
नपुगिसकेपछि मनिषा कोइरालाको होइन त्यो विवाह गरेको परिवारले खोलेको जुत्ता कारखानाको जुत्ता धेरै बिक्छ त? बिक्दैन नि त। भनेपछि त असर त सबैलाई पर्यो नि। त्यसकारण जात व्यवस्था भनेको त सबै मान्छेलाई टुक्रा टुक्रा पार्ने, सबै मान्छेलाई असमान बनाउने। किन जात व्यवस्था भइसकेपछि कोही पनि कोहीसँग बराबर हुँदैन, कोही पनि होइन। अनि कि त सानो ठान्नुपर्ने हुन्छ कि त ठुलो ठान्नुपर्ने हुन्छ। भनेपछि त श्रमिकहरूको विशाल हिस्सा त अकर्मण्य बनेर चाहिँ पिँधमा बस्नुपर्ने हुन्छ नि। श्रमिकहरू विशाल हिस्सा पिँधमा अकर्मण्य बनेर बसिसकेपछि त त्यो समाजको सबभन्दा धनी मान्छे पनि संसारको निम्ति त पुछारको धनी मान्छे हुन्छ नि, संसारको निम्ति त होइन। दक्षिण एसिया अहिले जतिसुकै दक्षिण एसियाका शासकहरू, जात व्यवस्थाबाट आएका शासकहरूले हामी शासक, प्रधानमन्त्री, मन्त्री होइन, हामी धनी मान्छे भने पनि विश्वव्यापी रूपमा हेर्दा त उनीहरू पुछारमा छन् नि। किन पुछारमा छन् त भन्दाखेरि बहुसङ्ख्यक उत्पादक शक्ति अथवा बहुसङ्ख्यक श्रमिकहरूलाई उनीहरूले जात व्यवस्थाबाट चाहिँ पिँधमा राखेका छन्। त्यसले न किन्न धेरै कुरा किन्न सक्छ, त्यसले धेरै खर्च गर्न सक्छ। खर्च गरेर पुँजीपतिले कमाउने हो, खर्चै गर्न सक्दैन होइन। भनेपछि जात व्यवस्था दक्षिण एसियाली समाज अगाडि बढ्न नदिने एउटा मुख्य व्यवस्था थियो होइन, जसको कारणले गर्दाखेरि सबैको निम्ति हानिकारक छ। यदि म अझ बुझ्ने उदाहरण राखौँ न, जस्तो कि एउटा उपाध्य ब्राह्मण भन्ने हुन्छ, कुमाई उपाध्य भन्ने हुन्छ, ऊ सधैँभरि केबाट डराइराखेका हुन्छ त भने जैसी मसरा आउँछ कि क्या हो, डराइराखेका होइन। अनि जैसीलाई उसले तल ठानिराखेका हुन्छ, जैसीलाई आउन दिइराखेका हुँदैन होइन। प्रत्यक्ष छ नि त। उपाध्यले चाहिँ श्राद्ध गर्न पाउने, मरेदेखि जन्मेसम्मको कर्म गर्न पाउने, त्यसपछि मन्दिरको पुजारी बन्न पाउने, जैसीले त पाउँदैन होइन। त्यहाँ त विभेद भइहाल्यो नि। बेरोजगार त जैसी अलिकति कम त भइहाल्यो अब होइन, उपाध्य भन्दा त अलिकति कम बेरोजगार भयो त्यो अब होइन। अब त्यसले फेरि झर्रो छेत्रीलाई गर्ने भयो होइन, झर्रो छेत्रीलाई त्यस्तै व्यवहार गर्ने हो, झर्रो छेत्रीले छेत्रीलाई गर्ने भयो, छेत्रीले घरती छेत्रीलाई गर्ने हो। त्यसपछि आउने भयो जनजातिको पालो, अनि आउने भयो दलितको पालो। भनेपछि त को छ र यहाँ विभेदमा नपरेको, को छ र यहाँ चाहिँ तल र माथि नपरेको? त्यस कारण सबै मान्छे तल र माथि पर्ने, कोही पनि बराबर नहुने भइसकेपछि त्यो समाजको प्रगति हुन्छ त? कसरी हुन्छ? त्यो समाजको प्रगति सम्भव छैन होइन। त्यस कारणले यो त दलितको मात्रै होइन, गैर दलित सबैको भाग्य भविष्यको फैसला, नकारात्मक फैसला यो जात व्यवस्थाले गरिराखेको छ। जात व्यवस्था प्रणालीको यो छलफल पछि म अलिकति प्रसङ्गलाई मोड्न चाहिन्छ। पछिल्लो समयमा अलिकति बढी विवादास्पद देखिएको यो एमसिसीलाई सरले कसरी हेर्नु भएको छ? अब एमसिसीको बारेमा धेरै बोलिसक्यो, बोलिँदै आइएको छ, बोल्नु पनि पर्छ होइन। यो स्वाभाविक रूपमा ट्विन टावरमा हमलापछि होइन, ट्विन टावरमा हमलापछि अमेरिकाको रक्षा अथवा सुरक्षा संयन्त्रमा आफ्नो नीतिलाई पुनर्मूल्याङ्कन गर्ने सन्दर्भमा चाहिँ एमसिसीको अवधारणा जन्मेको हो। अथवा गरिब मुलुकहरूमा चाहिँ हामीले चाहिँ सहयोग ठिक ढङ्गले नगर्दाखेरि पनि अथवा त्यहाँको विकास निर्माणको काम ठिक ढङ्गले नहुँदाखेरि पनि आतङ्कवाद जन्मिँदो रहेछ, त्यस कारणले हामीले यसलाई बढाउनु पर्छ भन्ने अवधारणा अन्तर्गत एमसिसी सुरु गरिएको हो होइन। पछि चाहिँ उनीहरूले अमेरिकी सुरक्षा नीति अन्तर्गत त्यसलाई राख्दै आए र विशेष त ट्रम्प आइसकेपछि त घोषित रूपमा नै एमसिसी चाहिँ अमेरिकी सुरक्षा नीति अन्तर्गतकै हो, एसिया प्रशान्त नीति अन्तर्गतकै हो भनेर उनीहरूले भनि नै हालेका छन्। र एमसिसीको सन्दर्भमा दुई तीनवटा विषय छ त्यहाँ। एक, उनीहरू नव उदारवादी अर्थतन्त्र भएको देश वा नव उदारवादी अर्थतन्त्रलाई प्रवर्धन गर्न चाहने देशलाई मात्रै त्यो दिन्छन् होइन। नव उदारवादी अर्थतन्त्र भने के त भने सम्पूर्ण चिज राज्यबाट निजीकरण गर्ने, सामुदायिक केही पनि नरहने र सम्पूर्ण चिज चाहिँ बहुराष्ट्रिय कम्पनीको हातमा जाने गरी, जो नेपालमा अहिले नीति लिएको छ, जसरी भारतमा अहिले नीति लिएको छ होइन। सबै सरकारी संस्थान नीति बेच्दै जाने जो नव उदारवादले भन्छ, त्यो नीति लिएका र त्यो नीतिलाई प्रवर्धन गर्न चाहने देशलाई मात्रै दिने एउटा बुदा। दोस्रो, कम्युनिस्ट देशलाई नदिने र कम्युनिस्टहरूले शासन गरेको देशलाई नदिने दोस्रो होइन। तेस्रो चाहिँ अमेरिकी मोडलको शासन भएको देशलाई दिने भनेको यस्तै संसदीय यतावती खालको अमेरिकी मोडलको शासन भएको देशलाई दिने। अब यहाँ प्रश्न उठ्छ नि, यहाँ त कम्युनिस्टहरूले शासन गरेका छन् भने कसरी चाहिँ दियो त भन्ने हुन्छ। यो त यस्तो भनेको उनीहरूले त बुझाएको छ नि, यो त कम्युनिस्ट होइन भनेर होइन। यस्तो कम्युनिस्ट नदिने भने होइन, साँच्चै पुँजीवादको विरुद्ध लड्न खोज्ने कम्युनिस्टहरूलाई नदिने भने हो, पुँजीवादको दलाल भइसकेका कम्युनिस्टहरूलाई नदिने भने होइन। यो तीनटा शर्त त्यहाँ छ र त्यो स्वाभाविक रूपमा एसिया प्रशान्त क्षेत्रको उनीहरूको रणनीतिभित्र नै त्यो पर्छ। त्यो रणनीति भनेको त्यो सैनिक रणनीति नै हो, आर्थिक रणनीति नै हो, राजनीतिक रणनीति नै हो, तिनटै रणनीति त्यसभित्र आउँछ।
अब अहिले त्यो एमसीसी का शर्तहरू हेर्दाखेरि नेपालको संविधान निष्क्रिय हुने कुरा भयो हैन, नेपालका ऐनहरू निष्क्रिय हुने कुरा भयो, त्यसपछि एमसीसी का सबै कुरा लागू हुने कुरा भयो, उसले गरेका निर्णय उसले गरेको कामको बारेमा उ बताउन पनि बाध्य छैन नेपाललाई हैन, नेपालले सोध्दाखेरि पनि उसँग अनुमति लिएर सोध्नुपर्ने स्थिति छ। भने यस्ता थुप्रै राष्ट्रिय स्वाधीनता र नेपालको सार्वभौमिकतासँग पटक्कै नमिल्ने धेरै बाज्ने बुदाहरू त्यहाँ छन्। त्यो आपत्तिजनक यसै पनि छ। उसले गरेका कामको बारेमा केही पनि सोध्न नमिल्ने भनेर त उसले गर्ने कामभित्र चाहिँ जासुसहरू ल्याएर सैनिकहरू ल्यायो भने पनि त हामीले के भन्न सक्ने हो, त्यो समस्या त आउन सक्ने भयो नि त हैन। त्यस्ता पुवालहरू त्यहाँ छन् जो हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता र हाम्रो सार्वभौम सत्तासँग पटक्कै मेल खाँदैन एउटा। अर्को त्यो सँगसँगै त्यत्तिकै महत्त्वपूर्ण अर्को डरलाग्दो पक्ष छ। त्यो के छ त भने त्यसमा एउटा त्यसमा सर्त छ कि त्यसले नेपालको विद्युतलाई को बेचबिखनमा चाहिँ बहुराष्ट्रिय कम्पनी भित्राउने त्यसको मुख्य कुरा छ। अर्को हैन, जस्तो कि हामीलाई आम जनतालाई याद नभएको मात्रै हो कि जसरी नेपाल दूरसञ्चार संस्थानलाई अथवा दूरसञ्चार प्राधिकरणलाई दुई टुक्रा पारियो नि, एउटा दूरसञ्चार प्राधिकरण नियमन गर्ने संस्था, अर्को चाहिँ एनटिसी कम्पनी हैन। त्यो एनटिसी र दूरसञ्चार प्राधिकरणलाई किन टुक्राएको त भने एनटिसीलाई कम्पनी बनाइसकेपछि त्यहाँ नागरिकहरूको पनि लगानी हुन सक्ने, सरकारी पनि हुन सक्ने भनेर कम्पनी बनाइसकेपछि त अब बहुराष्ट्रिय कम्पनी भित्राउन पाइयो नि त हैन। त्यसकारण एनसेल आयो, अरू पनि आइसके, हामीले कति लुट मचायो भन्ने कुरा हामीलाई थाहा छ। पछि त्यसरी नै 75 सालमा 2 साल अगाडि संसदमा एउटा कानुन पास भइसक्यो। त्यो के त भने नेपाल विद्युत नियमन आयोग भन्ने पास भइसक्यो। नेपाल विद्युत नियमन आयोग ऐन पास भइसक्यो 75 मा। त्यो किन पास गरे? त्यो एमसीसी को प्रस्ताव हो। त्यो एमसीसी लागू गर्न त्यो ऐन बनाउनु पर्ने हुन्छ हैन। त्यो किन भने त भने अब विद्युत प्राधिकरणलाई पनि नेपाल दूरसञ्चार प्राधिकरणलाई जस्तै दुई टुक्रा पार्ने, एउटा सम्पूर्ण विद्युत उत्पादन इत्यादि इत्यादिलाई नियमन गर्नका निम्ति आयोग बनाउने, त्यो दूरसञ्चार प्राधिकरण जस्तो हुन्छ। अनि अर्को संस्था चाहिँ के बनाउने त भने अब विद्युत बेच्ने कम्पनी खडा गर्ने, हैन चाहिँ विद्युत बेच्ने, विद्युतको भाउ तय गर्ने हैन, विद्युत किन्ने सबै गर्ने एउटा कम्पनी खडा गर्ने। त्यसमा सरकारको सुरुमा 49% वा 51% लगानी गर्ने र निजी पनि भित्राउने एनटिसी जस्तै त्यो बनाएर छुट्टै कम्पनी बनाइसकेपछि त अब बहुराष्ट्रिय कम्पनी पनि त एनटिसी सँगै आउनु पाउने भयो र उनले चाहिँ लिने भयो र के गर्ने भयो त भने हाम्रो उत्पादन भएको विद्युत जो हामीलाई भन्दा बढी विदेशमा चाहिने हुन्छ त्यो विद्युत बेच्दाखेरि चाहिँ त्यसको रेट तोक्ने, त्यसको नाफा खाने हैन, त्यस बापत हामीले ट्याक्स मात्र अलिकति बुझाउने भयो आफूले एनटिसीले जस्तो। भनेपछि अब आम नेपाली जनताले हो, नेपालीहरुमा यही भन्दै नेपालीहरुले जो नेपालमा चाहिँ ठुलो जलस्रोतको सम्भावना छ, 20-30 वर्षपछि त हामी एकदम उर्रमतै धनी हुन्छौं भनेर जो कल्पना गरेका छन् त्यो ध्वस्त हुँदैछ। किनकि अमेरिकाले बुझेको छ, भारतले बुझेको छ कि यो एसिया प्रशान्त क्षेत्र भनेको चाहिँ संसारको सबभन्दा बढी ऊर्जा खपत हुने क्षेत्र हो, सबभन्दा बढी हैन। त्यो सबभन्दा बढी ऊर्जा खपत हुने क्षेत्र भएको हुनाले नै इन्डोनेसियामा चाहिँ हावाबाट निकाल्ने बिजुलीमा चाहिँ अमेरिकाले ठुलो लगानी गरेको छ हैन। अब यहाँ निस्किने बिजुली चाहिँ बहुराष्ट्रिय कम्पनी मार्फत भारत र अमेरिका मिलेर अब बेची खाने भए हैन। भनेपछि नेपालले के पाउने भयो त भन्दाखेरि विद्युत उत्पादनबाट के नै गरौँला भनेको, एक त 30 वर्षसम्म चाहिँ जसले उत्पादन गर्यो त्यसले खाने भइहाल्यो हैन, बनाउन 15 वर्ष लाग्ने, अनि त्यहाँबाट त्यसलाई अर्को 20 वर्ष दिने भनेपछि 20-25 वर्ष त्यसै निजी कम्पनीले खाने भइहाल्यो हैन, जसले उत्पादन गर्छ। अनि त्यसपछि कसको हातमा जाने भयो त भने बहुराष्ट्रिय कम्पनीको हातमा जाने भयो र विद्युतको दर तोक्ने, नाफा खाने इत्यादि कुरा उसले कमाउने हो। भनेपछि नेपालको प्राकृतिक स्रोत पुरै हडप्ने योजना हो नि यो त। यो यति धेरै राष्ट्र स्वाधीनतामाथि चाहिँ प्रश्न खडा गर्ने शर्तहरू हुँदा हुँदै पनि यो एमसीसी को पछाडि हात धोएर किन लागिरहेछन् त? आम नेताहरू, जनता कति लागिरहेछन्? त्यो त यस्तो भएको नि, नेपालमा संविधानदेखि, नेपालको संविधानलाई गजब भन्छन् मान्छेहरूले हैन, भन्नेले भन्ने भए, तर नेपालमा संविधानदेखि अहिले नेपालको राज्य जस्तो बन्यो, सरकार राज्य प्रशासन जस्तो बन्यो, त्यो चाहिँ दलाल पुँजीवादी सत्ता हो हैन। त्यो कुनै देशभक्त सत्ता होइन, त्यो कुनै प्रगतिशील सत्ता होइन, त्यो दलाल पुँजीवादी सत्ता हो। दलाल पुँजीवादी सत्ताको विशेषता के हो त भन्दाखेरि आफ्नो देशमा उत्पादन नगर्ने, एक
र आफ्नो देशको प्राकृतिक स्रोत साधन चाहिँ बहुराष्ट्रिय कम्पनीलाई बुझाउने र आफू चाहिँ त्यसबाट आउने कमिसन र हैन त्यसबाट आउने कमिसन र त्यसबाट आउने ट्याक्सबाट आफ्नो कर्मचारी सेना आफूले चाहिँ मोजमस्ती गर्ने भन्ने दलाल पुँजीवादको एउटा मुख्य विशेषता हो। त्यसकारणले त भनेको त नेपालमा कहाँ उत्पादन भइरहेछ, केही उत्पादन भएको छ त, अब केही छैन। केही सेवाजन्य चिजहरू, केही निर्माणजन्य चिजहरू बाहेक त नेपालमा त कृषि क्षेत्रमा धान पनि उत्पादन भएन। अब त धान पनि आलु पनि बाहिरबाट ल्याएर खाने ठाउँमा पुगिहाल्यो। अब त भइसकेपछि यसको अर्थ के हो त भने यहाँको सत्ताको बनावट नै दलाल हो। यसले के गर्छ भने विदेशी बहुराष्ट्रिय कम्पनीको कमिसन लिनका निम्ति उसले दलाली गर्छ र यहाँको उत्पादन मारिदिन्छ। अहिले त्यही भइराखेको छ हैन। कतिपयले भन्छ नि होइन कतिपय क्षेत्रमा त राम्रो भइरहेछ नि भन्छन् नि, त्यो राम्रो क्षेत्रको अनुसन्धान नभएर भएको हो। जस्तै म तपाईँलाई कुखुराको उदाहरण दिन्छु, ब्रोइलर कुखुरा हैन। ब्रोइलर कुखुरामा त नेपाल आत्मनिर्भर भनेर भन्ने गरिन्छ। यसो हेर्दाखेरि हो त इन्डियाबाट त आइराखेको छैन, चाइनाबाट आइराखेको छैन भने यहीँबाट खाइरहेछ भनेपछि त यो त आत्मनिर्भर हो। तर यथार्थ त्यस्तो छैन। यथार्थ के छ त भने चल्ला, औषधि र दाना तीनटै बहुराष्ट्रिय कम्पनीले दिन्छ हैन। चल्लामा हुने खर्च, दानामा हुने खर्च र चाहिँ औषधिमा हुने खर्च जोड्यो भने 70 देखि 80% हुन्छ। भनेपछि नेपालमा उत्पादन हुने प्रत्येक कुखुराबाट आम्दानी हुने 80% पैसा चाहिँ बहुराष्ट्रिय कम्पनीले लान्छ र 20% बाँकी रहन्छ। त्यो 20% बाँडेर कसले खान्छन् त भने उत्पादन गर्ने किसानले, वितरण गर्ने चाहिँ नि वितरकले। भनेपछि आत्मनिर्भर भयो भनेको क्षेत्रमा पनि 80% त दलाल पुँजीवादले विदेशी कम्पनीलाई दिइराखेको छ नि। कि नेपालले लाग्यो भनेदेखि दाना उत्पादन गर्न सक्दैन त? ब्रोइलरको दाना उत्पादन गर्न नसक्ने हुन्छ देश लाग्यो भने? सक्छ नि त, तर गर्दैन। किन गर्दैन त भने दलाल पुँजीवादी सत्ता भनेकै त्यही हो। त्यसकारणले गर्दाखेरि यसले प्राकृतिक स्रोत साधन बुझाउने, त्यसमार्फत कमिसन खाने हैन, त्यसमार्फत अलिअलि ट्याक्स उठाउने अनि आफ्नो सेना पुलिस पाल्ने, कर्मचारी पाल्ने र जनतामाथि लुट मचाउने, यसको मूल चरित्र हो। त्यो चरित्रको कारणले यस्तो भइराखेको। कुनै नेता एउटा दुईटा तीनटा नेताको कुरा होइन। जतिसुकै पवित्र नियत भएका मान्छेहरू पनि मन्त्रीमण्डलमा गएपछि हुने त्यही साँचोमा ढालिने हो। ढालिनै पर्छ हैन। कि त उनीहरूले विद्रोह गर्न सक्नुपर्छ, होइन भने ढालिनै सक्छ। कुनै पवित्रताको स्थान हुँदैन पुँजीवादमा। पुँजीवादमा पवित्र नियतको कुनै उद्देश्य हुँदैन। जहाँबाट नाफा हुन्छ, जहाँबाट कमिसन आउँछ, त्यो चाहिँ मुख्य कुरा। हामी कुराकानीको अन्त्यमा पुगिसकेका छौँ सर। अन्त्यमा भनिदिनुहोस् न त एमसीसी पास हुन्छ कि हुँदैन? अब खुलै भन्दाखेरि, एकदम प्रष्ट भन्दाखेरि म दुई तीनटा कुरा भनौँ। एमसीसी पास गर्न नेकपाका सांसदहरू अधिकांशलाई मन छैन। किनकि बुझेका छन् कुरै नबुझ्ने मान्छे त्यहाँ गएको छैन हैन। अब त्यसकारण सांसदको मनस्थितिको कुरा बुझेको हिसाबले कुरा गर्ने त्यो पास हुँदैन। तर उनीहरूको सत्ताको बनावट र उनीहरूको समग्र लन्तन जहाँ जोडिया छ त्यो कारणले त पास गर्नुपर्ने हुन्छ हैन। अब एउटै शर्तमा मात्रै पास हुँदैन। त्यो के त भने भारत र अमेरिकासँग पहिलेको भन्दा निकै दूरीको सम्बन्ध राख्न तयार हुने र चाहिँ चीनको पक्षमा हामी नतमस्तक भएर लाग्ने भनेर त्यसको नेताहरूले सोचे भने चाहिँ त्यो पास हुँदैन। उनीहरूको आफ्नो बलबुद्धिको कारणले होइन हैन। कतै न कतै टाँसिनु पर्यो नि दलालहरू त। कि अमेरिकातिर टाँसिनु पर्यो, कि भारततिर टाँसिनु पर्यो, कि चाइनातिर टाँसिनु पर्यो हैन। चाइनातिर अब सम्पूर्ण रूपले टाँसिने, हाम्रो चाहिँ नि अब असंलग्न नीति यताउति भत्किन्छ भने पनि भत्कियोस् हैन, टाँसिने, अब पास नगर्ने भनेर पुरै चाइनिज लबीमा उनीहरू जान तयार भयो भने चाहिँ यो पास हुँदैन। नत्र पास नहुने सम्भावना म केही पनि देख्दिनँ। अर्को कुरा पनि भन्छन् मान्छेहरू, पास हो भने पार्टी फुट्छ होला त्यो हैन, अहिले गर्नुहुन्न भने त फुट्छन् होला भन्छ। पास भए पनि त्यो पार्टी फुट्दैन, पास नभए पनि त्यो पार्टी फुट्दैन। किन फुट्दैन त भने त्यहाँ सिद्धान्त, विचार अनि त्यसपछि आफ्नो नैतिकताको आधारमा सिङ्गो राष्ट्र, सिङ्गो जनता, सिङ्गो श्रमिक वर्गको पक्षमा लडौँला भनेर त्यो पार्टी एकता भएकै होइन नि हैन। त्यो त सत्ताको सुख कसरी भोग्ने, बाहिर पर्यो भने दुःख पाइन्छ हैन। सत्ताको सुख भोग्नका निम्ति जसरी हुन्छ एक ठाउँ भएर चाहिँ ठुलो पार्टी बन्न पर्यो भनेर भागभण्डाको निम्ति चाहिँ पार्टी एकता गरेको, त्यो कुनै कम्युनिस्ट आन्दोलन चलाउनको निम्ति गरेका त होइन। त्यस कारणले फुट्यो भने हाम्रो भागभण्डा गुम्छ भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यस कारणले गर्दै पास भए पनि फुट्दैन, पास नभए पनि फुट्दैन। हस् त, धन्यवाद यहाँलाई, यहाँको समय अनि यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद सर। नमस्ते। हजुर, तपाईँलाई पनि धन्यवाद।